एजुकेसन म्यान पावर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा विश्वको इतिहास सम्बन्धीबाट सुरुवात गर्दैछु। हरेक दिन प्रायःजसो चाहिने जिके सम्बन्धित विषयमा तपाईँले एजुकेसनल म्यान पावर युट्युब च्यानलबाट सुन्दै आइरहनु भएको छ र यो सर्वे सामग्री अथवा दृश्य सामग्रीको रूपमा पनि लिन सक्छौँ हामी यसलाई। अब आज हामी सम्बन्धित विषयको विश्वको इतिहास सम्बन्धी बारेमा चर्चा गर्नेछौँ र यसको बारेमा अध्ययन गर्नेछौँ, यसको बारेमा बुझ्नेछौँ। अब सुरुवात गरौँ विश्वको इतिहास। विश्वको कुन घटना कहिले घट्यो भन्ने सम्बन्धमा रहेको छ। सुरुवातदेखि म्याग्ना कार्टा कहिले जारी भयो भन्दाखेरि सन् 1215 जुन 15 मा भएको थियो। त्यसै गरी शाखा अधिकृतमा सोधेको प्रश्न हो 2078 मा। गौरवमय क्रान्ति कहिले भएको थियो? सन् 1688 देखि 1679। शाखा अधिकृत 2078 मा सोधेको प्रश्न हो। त्यसै गरी औद्योगिक क्रान्ति कहिले भयो? 18औं शताब्दीको मध्यतिर। 19औं शताब्दी मध्यदेखि 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म सन् 1760 देखि सन् 1840 सम्म भएको थियो औद्योगिक क्रान्ति। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो भन्दाखेरि सन् 1789 मा भएको थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम कहिलेदेखि कहिलेसम्म भएको थियो भन्दाखेरि सन् 1775 अप्रिल 9 देखि सन् 1783 सेप्टेम्बर 3 सम्म भएको थियो। त्यसैगरी रुसी क्रान्ति कहिले भएको थियो भन्दाखेरि सन् 1917 देखि 20औं शताब्दीको महत्त्वपूर्ण घटना भन्छ। प्रथम विश्वयुद्ध कहिलेदेखि सुरु भएको थियो भन्दाखेरि चाहिँ सन् 1914 जुलाई 28 देखि 1918 नोभेम्बर 11 मा भएको थियो। दोस्रो विश्वयुद्ध कहिलेदेखि सुरु भयो भन्दाखेरि सन् 1939 सेप्टेम्बर 1 देखि 1945 सेप्टेम्बर 2 मा। कुन घटनाको नारा के थियो? फ्रान्सको राज्य क्रान्तिको प्रमुख नारा के थियो भन्दाखेरि चाहिँ समानता, स्वतन्त्रता र भातृत्व रहेको थियो। त्यसैगरी अर्को रहेको छ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको प्रमुख नारा के थियो भन्दाखेरि चाहिँ मृत्यु देऊ वा स्वतन्त्रता भन्ने थियो। रुसी क्रान्तिकारीको प्रमुख नारा चाहिँ नि बाँच्नका लागि रोटी, जारशाहीको अन्त्य भनेर भनेको थियो। अनि कुन घटना हुँदा त्यहाँ को शासक थिए भन्ने सम्बन्धमा बेलायतमा गौरवमय क्रान्ति हुँदा बेलायतको शासक को थिए भन्दाखेरि चाहिँ नि जेम्स द्वितीय थिए। फ्रान्सले राज्य क्रान्ति हुँदा त्यहाँ राजा को थिए भन्दाखेरि चाहिँ लुई 16औं। म्याग्ना कार्टामा हस्ताक्षर हुँदा बेलायतका को थिए शासक भन्दाखेरि राजा जोन द्वितीय। रुसी क्रान्तिको समयमा रुसमा कसले शासन गर्दथे? जार निकोलस द्वितीयले। कुन घटना कति वर्ष चल्यो? बेलायतको औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो? 80 वर्ष। अमेरिकी स्वतन्त्र सङ्ग्राम कति वर्ष चल्यो? 8 वर्ष। दोस्रो विश्वयुद्ध कति समय चलेको थियो? 6 वर्ष 11 दिन। प्रथम विश्वयुद्ध कति समय चलेको थियो भन्दाखेरि 4 वर्ष 3 महिना 11 दिन, जम्मा 1561 दिन। त्यसैगरी अर्को रहेको छ अब कुन क्रान्तिलाई अर्को नामले चिनिन्छ भन्दा गौरवमय क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ भन्दाखेरि रक्तहीन क्रान्ति भन्छ। बेलायतको औद्योगिक क्रान्तिलाई अर्को के नामले चिनिन्छ भन्दाखेरि यान्त्रिक क्रान्ति। फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ भन्दाखेरि चाहिँ बौद्धिक क्रान्ति। रुसी क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ भन्दाखेरि चाहिँ नि अक्टोबर क्रान्तिको नामले चिनिन्छ है त। त्यसैगरी अर्को रहेको छ कुन घटना भएको कति वर्ष भन्ने सम्बन्धमा अमेरिकी स्वतन्त्र सङ्ग्राम भएको कति वर्षपछि फ्रान्सको राज्य क्रान्ति भयो भन्दाखेरि चाहिँ 6 वर्ष। त्यसै गरेर प्रथम विश्वयुद्ध भएको कति वर्षपछि दोस्रो विश्वयुद्ध भयो भन्दाखेरि चाहिँ नि 21 वर्षपछि भएको थियो।
भिक्टोरिया क्रस पाउने नेपालीहरूको बारेमा हामी पढ्दैछौँ। भिक्टोरिया क्रस पाउने नेपालका चाहिने व्यक्तिहरू दुईजना हुनुहुन्थ्यो, कुलवीर थापा र करणबहादुर राणा मगर। त्यसै गरी दोस्रो विश्वयुद्धमा कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका थिए भन्दाखेरि चाहिँ नि 10 जनाले पाएका थिए। प्रथम विश्वयुद्धमा 2 जनाले र दोस्रो विश्वयुद्धमा चाहिँ नि 10 जना नेपालीहरूले पाएको कुरा उल्लेख गरिएको छ। त्यसै गरी हामी बोर्नियाको युद्ध हेर्ने हो भने बोर्नियाको युद्ध सन् 1965मा कसले भिक्टोरिया क्रस पाएका थिए भन्दा रामबहादुर लिम्बूले पाएका थिए। भिक्टोरिया क्रस पाउने जम्मा नेपाली कतिजना छन् भन्दाखेरि 13 जना छन् है त। प्रथम विश्वयुद्धमा 2 जना, अनि दोस्रो विश्वयुद्धमा 10 जना र भिक्टोरिया क्रस यो बोर्नियाको युद्ध हुँदाखेरि चाहिँ नि रामबहादुर लिम्बू भन्ने एकजनाले पाएका थिए। भिक्टोरिया क्रस पाउने जम्मा कति भयो त? 13 जना है त। अब त्यसै गरी हामी अर्को हेर्दैछौँ, विश्वको इतिहास फास्ट ट्र्याक टेबल। अब यो विश्वको इतिहासको बारेमा संक्षिप्तमा यसको चाहिँ नि हामी हेर्दैछौँ। विश्वको इतिहास म्याग्ना कार्टा, गौरवमय क्रान्ति, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, रुसी क्रान्ति, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, अमेरिकी स्वतन्त्र सङ्ग्राम अनि त्यसै गरेर भारतीय स्वतन्त्र सङ्ग्रामको बारेमा हेर्दैछौँ। मिति सनमा म्याग्ना कार्टा 1215 जुन 15मा, गौरवमय क्रान्ति 1688 देखि 89 सम्म, औद्योगिक क्रान्ति 1760 देखि 1840 सम्म है। त्यसै गरी फ्रान्सको राज्य क्रान्ति 1789, रुसी क्रान्ति 1917, प्रथम विश्वयुद्ध 1914 देखि 1918, दोस्रो विश्वयुद्ध 1939 देखि 1945, अमेरिकी स्वतन्त्र सङ्ग्राम चाहिने 1775 देखि 1783। त्यसै गरेर भारतीय स्वतन्त्र सङ्ग्राम चाहिने 1885 देखि 1947 सम्म भएको कुरा उल्लेख गरिएको छ। अब हामी यसरी समग्रमा हेर्ने हो भने अवधि चाहिने गौरवमय क्रान्तिको 1 वर्ष, औद्योगिक क्रान्तिको 80 वर्ष, प्रथम विश्वयुद्धको 1561 दिन भनेको छ, दोस्रो विश्वयुद्धको चाहिँ 6 वर्ष 11 दिन, अमेरिकी स्वतन्त्र सङ्ग्रामको 8 वर्ष, भारतीय स्वतन्त्र सङ्ग्रामको कति 62 वर्ष। नारा के थियो भन्दाखेरि चाहिँ फ्रान्सको राज्य क्रान्तिको नारा के रहेको थियो भन्दाखेरि समानता, स्वतन्त्रता, भातृत्व। रुसी क्रान्तिको नारा जारशाहीको अन्त्य। त्यसै गरेर अमेरिकी स्वतन्त्र सङ्ग्रामको मृत्यु वा स्वतन्त्रता। अनि उपनाम गौरवमय क्रान्तिको रक्तहीन क्रान्ति थियो, औद्योगिक क्रान्तिको उपनाम यान्त्रिक क्रान्ति थियो, फ्रान्सको राज्य क्रान्तिको बौद्धिक क्रान्ति थियो, अनि त्यसै गरी रुसी क्रान्तिको चाहिँ अक्टोबर क्रान्तिको नामले उपनामका हिसाबमा चिनिन्थ्यो। त्यसै गरेर तत्कालीन शासक जोन द्वितीयको बारेमा हामी हेर्ने हो भने जोन द्वितीय त म्याग्ना कार्टाको चाहिँ जोन द्वितीय हुन्। त्यसै गरेर हामी हेर्दै जाने हो भने चाहिँ नि गौरवमय क्रान्तिको जेम्स तृतीय, फ्रान्सको राज्य क्रान्तिको चाहिँ नि लुई 16औं, रुसी क्रान्तिको निकोलस द्वितीय, अमेरिकी स्वतन्त्र सङ्ग्रामका प्रथम राष्ट्रपति वासिङटन डिसी। अनि त्यसै गरी हामी हेर्ने हो भने प्रथम राष्ट्रपति राजेन्द्र प्रसाद भनेर हामी पढ्छौँ। त्यसै गरी हामीले हेर्ने हो भने उपनाम को बारेमा पढ्यौँ। अब हामीले तत्कालीन शासकको बारेमा पनि म्याग्ना कार्टाको जोन तृतीय, गौरवमय क्रान्तिको जेम्स तृतीय र फ्रान्सको राज्य क्रान्तिको चाहिँ नि लुई 16औं रहेका थिए। रुसी क्रान्तिको निकोलस तृतीय र अमेरिकी स्वतन्त्र सङ्ग्रामको प्रथम राष्ट्रपति वासिङटन रहेका थिए भने भारतीय स्वतन्त्र सङ्ग्रामको चाहिँ नि प्रथम राष्ट्रपति राजेन्द्र प्रसाद रहेका थिए। अब के विरुद्ध भन्ने सम्बन्धमा औद्योगिक क्रान्ति पुराना घरेलु उद्योग सम्बन्धी थियो, फ्रान्सको राज्य क्रान्ति चाहिँ नि निरङ्कुश राजतन्त्र विरुद्ध थियो, रुसी क्रान्तिको चाहिँ नि निरङ्कुश राजतन्त्र विरुद्ध थियो, दोस्रो विश्वयुद्धको चाहिँ नि असमान भर्सलिस सन्धि थियो, अमेरिकी स्वतन्त्र सङ्ग्रामको चाहिँ नि बेलायती उपनिवेश रहेको थियो भने भारतीय स्वतन्त्र सङ्ग्राम चाहिँ नि बेलायती उपनिवेश रहेको थियो है त। त्यसै गरी हामी अर्को हेर्दैछौँ तत्कालीन कारण पादरी र राज्यबीचको शक्ति सङ्घर्ष म्याग्ना कार्टाको। त्यसै गरी औद्योगिक क्रान्तिको चाहिँ नि वास्पे रहेको थियो।
अब हामी यहाँ हेर्दैछौँ प्रथम विश्वयुद्धको चाहिँ नि अस्ट्रेलियाका राजकुमारले हत्या अस्ट्रेलियाका राजकुमारको हत्या भए लगत्तै जुन यो त्यसपछि प्रथम विश्वयुद्ध सुरुवात भएको थियो। अस्ट्रेलियाका राजकुमारको हत्या भए लगत्तै तत्कालीन कारण चाहिँ त्यो कारणले भएको थियो। अनि दोस्रो विश्वयुद्ध चाहिँ जर्मन विमानले पोल्यान्डमाथि आक्रमण गरे लगत्तै दोस्रो विश्वयुद्ध सुरु भएको थियो, जो हिटलर थिए दोस्रो विश्वयुद्धमा यसको अगुवाईकर्ता। अब यसै गरी हामी अर्को हेर्ने हो भने अमेरिकी स्वतन्त्र सङ्ग्रामको चाहिँ नि वेस्टर्न टी पार्टी भन्ने एउटा थियो, त्यसमा चाहिँ नि त्यो कारण त्यो खुलाइएको छ। भारतीय स्वतन्त्र सङ्ग्राम चाहिँ नि भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापनाको कारण भएको थियो। त्यसै गरेर महत्त्व मानव अधिकारको जग बसालेको म्याग्ना कार्टा, त्यसै गरेर औद्योगिक क्रान्ति चाहिँ नि आधुनिक तत्कालीन पादरी र राज्यबीचको चाहिँ शक्ति सङ्घर्ष म्याग्ना कार्टाको रहेको थियो भने तत्कालीन कारण चाहिँ नि अनि औद्योगिक क्रान्तिको चाहिँ नि वाष्प इन्जिन रहेको थियो भने प्रथम विश्वयुद्धको चाहिँ नि हुनुको कारण चाहिँ नि अस्ट्रेलियाका चाहिँ नि राजकुमारको हत्या भए लगत्तै प्रथम विश्वयुद्ध सुरु भएको थियो। दोस्रो विश्वयुद्ध चाहिँ जर्मन विमानले चाहिँ नि पोल्यान्डमाथि आक्रमण गर्यो। त्यसपछि अमेरिकी स्वतन्त्र सङ्ग्राम भनेको चाहिँ वेस्टर्न टी पार्टी भनिन्छ। भारतीय स्वतन्त्र सङ्ग्राम चाहिँ भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना। महत्त्व अब यो महत्त्व चाहिँ म्याग्ना कार्टाको मानवाधिकारको जग बसालेको, औद्योगिक क्रान्ति चाहिँ आधुनिक यान्त्रिक युगको सुरुवात, फ्रान्सको राज्य क्रान्ति चाहिँ शक्ति पृथकीकरण र कानुनी सर्वोच्चताको सुरुवात भयो, यसको महत्त्व चाहिँ नि। त्यसै गरेर अमेरिकी स्वतन्त्र सङ्ग्राम चाहिँ नि उपनिवेशबाट अन्त्य सुरु भयो भन्ने छ। त्यसै गरेर अनि भारतीय स्वतन्त्र सङ्ग्राम चाहिँ नि अहिंसाको माध्यमबाट स्वतन्त्रताको प्राप्ति भन्ने कुराहरू रहेको छ है त। अब हामी अर्को हेर्दैछौँ विश्वका प्रमुख ऐतिहासिक घटनाहरूको बारेमा। इतिहास भनेको के हो भन्दाखेरि चाहिँ बितेका घटनाहरूको वर्णन गर्नेलाई चाहिँ इतिहास भन्छ। अब त्यो बितेका घटनाहरू हिस्टोरी शब्द चाहिँ नि उत्पत्ति कुन भाषाबाट भएको हो भन्ने सम्बन्धमा युनानी शब्द हिस्टोया जसको अर्थ चाहिँ सत्यको खोजी गर्नु भन्ने हुन्छ। इतिहासमा घटेको तर सत्य घटनाको खोजी गर्नु भन्ने चाहिँ नि हामी बुझ्दछौँ भने। त्यसै गरी अर्को हेर्ने हो भने विश्वको कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ भन्दाखेरि युनान ग्रिस, किनकि युनानीबाट सुरुवात भएको थियो इतिहास खोजी गर्ने कुराहरू। त्यसै गरी अर्को रहेको छ इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्दाखेरि हेरोडोटस युनानका हुन्, युनानी हुन्। यिनले प्रेजेन्ट वर्ड्स नामक पुस्तक लेख्दा सकभर प्रमाणिक बनाउन प्रयास सबैभन्दा पहिले गरेकाले यिनलाई भनिएको हो। अब त्यसै गरी वैज्ञानिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्दाखेरि चाहिँ नि थ्युसिडाइस भनेर हामीले पढ्ने गरेको पनि हो। अनि आधुनिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्दाखेरि विलियम स्टुप्स भनेर उनलाई चिन्ने गरिएको छ। विश्वको इतिहास बारेमा हेर्दैछौँ। अब इतिहासको वर्गीकरण। विश्व इतिहासलाई 3 भागमा विभाजन गरिएको छ। विश्व इतिहासलाई कति भागमा विभाजन गरिएको छ भन्दाखेरि चाहिँ नि 5 भागमा विभाजन गरिएको छ। क्रमशः इतिहासको विभाजन, समयावधि र अर्को नाम। 1 प्राग ऐतिहासिक युग है। अनि त्यसै गरेर 2 मा रहेको छ प्राग इतिहासको समयावधि पनि भनेको छ मानव सभ्यताको प्रारम्भिक चरण भन्छ, जसलाई ह्युम युग भनेर पनि हामी यसलाई बुझ्ने गर्दछौँ। त्यसै गरी अर्को रहेको छ
प्राचीन युग चाहिँ नि ईसाको तेस्रो शताब्दीदेखि 5औं शताब्दीसम्मको यो जुन छ त्यसलाई चाहिँ नि प्राचीन युग भनेर भन्छ। त्यसै गरेर मध्य युग भन्ने छ एउटा। मध्य युग चाहिँ नि रोम साम्राज्यको पतनदेखि फ्रान्सको राज्यक्रान्तिसम्म। सामन्तीवाद युग सन् 476 देखि सन् 1779 सम्मको यो जुनलाई भनिन्छ। आधुनिक युग भन्ने बित्तिकै हामी सम्झिनुपर्ने हुन्छ पुनर्जागरण युगदेखि सुरु भएको वा 13औं शताब्दीदेखि 16औं शताब्दीसम्मकोलाई बुझिन्छ। अनि अर्को रहेको छ समकालीन युग भन्छ। यो समकालीन युग भनेको चाहिँ नि कस्तो खालको हो भन्दाखेरि समकालीन युग भनेको चाहिँ नि 16औं शताब्दीदेखि हालसम्मको लाई चाहिँ समकालीन भन्छ है। अनि प्राग ऐतिहासिक युगलाई कति भागमा विभाजन गरिएको छ भन्दाखेरि 2 भागमा विभाजन गरिएको छ। पूर्व पाषाण युग र नवपाषाण युग भनेर भनिन्छ। अनि पूर्व पाषाण युग भनेको ढुङ्गे औजार बनाउन थालीदेखि आजसम्म 10,000 वर्ष पूर्वको समय हो। नवपाषाण युग भनेको आजभन्दा 10,000 वर्षदेखि 6,000 वर्षसम्मको समयलाई बुझ्ने गरिन्छ। त्यसै गरेर अब पूर्व पाषाण युगमा मान्छेले सर्वप्रथम के को प्रयोग गर्न सिक्यो भन्दाखेरि चाहिँ मान्छेले सबैभन्दा पहिले चाहिँ आगोको खोजी र आगोको चाहिँ नि एउटा त्यो प्रयोग गर्न सिके। अब हामी अर्को हेर्दैछौँ पुनर्जागरण। पुनर्जागरण भनेको के हो भने फेरि बिउजनु वा फेरि जाग्नु भन्ने हुन्छ। पुनर्जागरण आन्दोलन युरोपको कुन देशबाट सुरुवात भएको भन्दाखेरि इटालीबाट हो। विश्वमा आधुनिक युगको सुरुवात कहिलेदेखि भएको हो भन्दाखेरि चाहिँ पुनर्जागरण कालदेखि नै भएको मानिन्छ। अनि पुनर्जागरण आन्दोलन भनेको के हो भन्दाखेरि मानिसले वैज्ञानिक ढङ्गले सोच्ने चिन्तन गर्ने अन्धविश्वासको सट्टा मानवतालाई जोड दिने परिपाटी हो। यही नयाँ सभ्यता संस्कृति र चिन्तनको विकासमा मानिसहरू एक किसिमले आन्दोलनकै रूपमा अगाडि बढेको हुनाले यसलाई पुनर्जागरण आन्दोलन भनिएको हो। त्यसै गरेर अर्को रहेको छ पुनर्जागरण कालका प्रसिद्ध कलाकारहरू को हुन् भन्दाखेरि चाहिँ लियोनार्दो दा भिन्ची, माइकल एन्जेल, राफेल आदि। पुनर्जागरण कालका प्रख्यात वास्तुकलाविद को हुन् भन्दाखेरि चाहिँ नि फिलिपिनो बुनेलेस्की हुन्। त्यसै गरेर पुनर्जागरण कालको उत्कृष्ट वास्तुकलाको नमुना कुन हो भन्दाखेरि चाहिँ रोम स्थित सेन्ट पिटर्सको गिर्जाघर हो। लियोनार्दो दा भिन्चीको उत्कृष्ट कलाकृति मोनालिसा केका लागि प्रख्यात छ भन्दाखेरि चाहिँ कोमल रहस्यमय मुस्कान भन्नेका लागि प्रसिद्ध छ। अनि चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन भन्ने भनाइ कसको हो भन्दाखेरि चाहिँ माइकल एन्जेलेको बहुचर्चित चित्र कुन हो भन्दाखेरि चाहिँ द लास्ट जजमेन्ट भन्ने हो। राफेलको विश्वप्रसिद्ध चित्र कुन हो भन्दाखेरि चाहिँ नि सस्टाइन मोडाना भन्ने छ एउटा माडोना। त्यसै गरेर हामी म्याग्ना कार्टाको बारेमा हेर्दैछौँ। अब यो म्याग्ना कार्टा है त म्याग्ना कार्टाको अर्थ मानव अधिकार र व्यक्तिगत स्वतन्त्र सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेजलाई के भनिन्छ? म्याग्ना कार्टाको बारेमा पढिरहँदा बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र कुन हो? म्याग्ना कार्टा लाइब्रेटेसनको शाब्दिक अर्थ के हो भन्दाखेरि चाहिँ लिबरेटेसनको स्वतन्त्रताको महाअधिकार पत्र भन्छ। म्याग्ना कार्टा शब्द कुन भाषाबाट लिएको हो भन्दाखेरि चाहिँ ल्याटिन भाषाबाट। हाल पनि म्याग्ना कार्टाका कति प्रतिशत सुरक्षित छन्? हालसम्म पनि म्याग्ना कार्टाका कति प्रतिशत सुरक्षित भन्दाखेरि 4%। 2% लन्डन स्थित ब्रिटिस ल्याबोरेटरीमा रहेको छ भने अर्को यहाँ भनेको छ 1% चाहिँ नि सेलिसबरी क्याथेड्रल र 1% चाहिँ नि लाइन कोलन
क्याथेड्रल भनेको छ, क्याथेड्रल दुईटा भनेको रहेछ। अब यो म्याग्ना कार्टामा हस्ताक्षरको सम्बन्धमा कुन ठाउँमा भएको थियो भन्ने कुराहरू रहेको छ। रेनिमेड नामक गाउँमा लन्डनभन्दा करिब 19 माइल टाढा भनेको छ। लन्डनभन्दा करिब 19 माइल टाढा म्याग्ना कार्टाको विकास। म्याग्ना कार्टा के को परिणाम हो भन्दाखेरि राजा र पादरी धर्म बीचको शक्ति सङ्घर्षको परिणाम हो। शक्तिका लागि हुने राजा र धर्मगुरु बीच सङ्घर्षमा शोषित जनता कसको पक्षमा उभिएका थिए भन्दाखेरि धर्मगुरुहरूको पक्षमा। म्याग्ना कार्टा कोबाट तयार गरिएको थियो? कानुनविद, शिक्षाविद र राजनीतिज्ञ। म्याग्ना कार्टा कोबाट तयार गरिएको थियो भन्दाखेरि चाहिँ कानुनविद, शिक्षाविद र राजनीतिज्ञबाट गरिएको थियो भने। त्यसै गरी म्याग्ना कार्टाका केही परिणामहरू। यस बडापत्रले बेलायतमा के को जग बसालेको थियो भन्दाखेरि कानुन, शासक, संसद, प्रभुत्व र न्यायिक निष्पक्षताको जग। त्यसै गरी अर्को रहेको छ म्याग्ना कार्टाको परिणामस्वरूप प्रचलनमा आएको पहिलो असाधारण क्षेत्राधिकार रिट कुन हो भन्दाखेरि बन्दी प्रत्यक्षीकरण हो। त्यसै गरी अर्को रहेको छ जनप्रतिनिधिहरूको स्वीकृति बिना कर लगाउन नपाइने भन्ने अवधारणाको विकास कुन दस्तावेजबाट आएको हो? म्याग्ना कार्टा। म्याग्ना कार्टाको मुख्य अवधारणा के हो? राज्यभन्दा माथि मौलिक अधिकार छ जसलाई राज्यले समेत अतिक्रमण गर्न सक्दैन भन्ने हो। म्याग्ना कार्टासँग सम्बन्धित केही शासकहरू। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ राजा जोन द्वितीय। सन् 1225 मा म्याग्ना कार्टा संशोधन कसले गरेका थिए भन्दाखेरि राजा हेनरी द्वितीयले। बेलायतमा कुन राजाको शासनकालमा राजाको शक्ति बढाउने क्रममा अत्याधिक कर लागू गरेपछि पोपका साथै शोषित जनता पनि राजा विरुद्ध एकत्रित हुन थाले? राजा रिचर्ड। कसले शासनकालमा बेलायतमा राजा शक्ति बढेको थियो? कसको शासनकालमा बेलायतमा राजाको शक्ति बढेको थियो? हेनरी द्वितीय। तत्कालीन समयमा राजाको शक्तिभन्दा इसाई चर्चको शक्ति बढाउने प्रयासमा तल्लीन पोप को थिए भन्दाखेरि चाहिँ इनोसेन्ट तृतीय। इनोसेन्ट तृतीय भनेको छ। अब त्यसै गरेर हामी इनोसेन्ट तृतीय भन्ने छन्। राजा जोनभन्दा पूर्व बेलायतको राजगद्दी कसले सम्हालेका थिए भन्दाखेरि राजा रिचार्डले। म्याग्ना कार्टासँग सम्बन्धित केही तिथिमितिहरू। राजा जोन द्वितीयले यसमा कहिले हस्ताक्षर गरे? सन् 1215 जुन 15 मा। शाखा अधिकृत 2078 मा सोधेको प्रश्न भयो। राजा जोनको मृत्यु कहिले भयो भन्दाखेरि चाहिँ नि सन् 1216 अक्टोबर 18 मा भएको थियो। हेनरी तृतीय राजा कहिले भए भन्दाखेरि चाहिँ सन् 1216 मा भएका थिए। म्याग्ना कार्टा संशोधन सहित कहिले जारी भयो भन्दाखेरि चाहिँ सन् 1225 फेब्रुअरी 11 मा भएको थियो। त्यसै गरी अर्को हेर्दैछौँ हामी म्याग्ना कार्टासँग सम्बन्धित केही तिथिमितिहरू। राजा जोन द्वितीयले यसमा हस्ताक्षर गरेको पनि भयो। म्याग्ना कार्टा संशोधन सहित हेनरी तृतीय राजा कहिले भएका थिए भन्दाखेरि 1216 मा भएका थिए। म्याग्ना कार्टा संशोधन सहित कहिले जारी भएको थियो भन्दाखेरि सन् 1225 फेब्रुअरी 11 मा भएको थियो। म्याग्ना कार्टाका धाराहरू। अब म्याग्ना कार्टाका कति धारा छन् भन्दाखेरि चाहिँ 63 वटा धारा रहेका छन्। धारा 1 मा के उल्लेख गरिएको छ भन्दाखेरि चर्चको स्वायत्तता सम्बन्धी। प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइने कुरा कुन धारामा उल्लेख गरिएको छ भन्दाखेरि धारा 39 मा। बन्दी प्रत्यक्षीकरण म्याग्ना कार्टाको कुन धारासँग सम्बन्धित छ? धारा 39 सँग।
धारा 38, 39 र 40 मा के सम्बन्धी वर्णन गरिएको छ भन्दाखेरि व्यक्तिगत स्वतन्त्रता र अधिकारको। धारा 28 र 30 मा केमा उल्लेख गरिएको छ भन्दाखेरि चाहिँ कैफिक सम्पत्तिको प्रत्याभूति। म्याग्ना कार्टाको कुन धारामा राजाका मन्त्रीहरू र कर्मचारीहरूले कानुन जान्नु र मान्नुपर्छ भनिएको छ भन्दाखेरि 44 मा। म्याग्ना कार्टासँग सम्बन्धित केही भनाइहरू पनि छन्, अब त्यो भनाइहरूबारे पढ्दैछौँ हामी। म्याग्ना कार्टा बिल अफ राइट्स र पेटिसन अफ राइट्स बेलायती संविधानका बाइबल हुन्। यो भनाइ कसको हो भन्दाखेरि चाहिँ पिट द एल्ड। हामी राजाले कसैलाई पनि अधिकार र न्याय बेच्ने छैनौँ, न्याय प्रदान गर्ने काममा पनि ढिला गर्ने छैनौँ र न्याय दिन इन्कार पनि गर्ने छैनौँ भन्ने कुरा कुन धारामा उल्लेख गरिएको छ भन्दाखेरि धारा 40 मा गरिएको छ। धन्यवाद। अर्को श्रृङ्खलामा हामी औद्योगिक क्रान्तिको बारेमा पढ्नेछौँ। आजको श्रृङ्खलाबाट नमस्कार।